विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबै आरामै हुनुहुन्छ होला? हजुर हो, म पनि आरामै छु। अनि आज हामी कक्षा 6 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 7 हाम्रो पृथ्वी शीर्षक अन्तर्गत रहेको पाठ 3 को पृथ्वीको बाहिरी तहको बनोट शीर्षकमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्दैछौँ। भाइ बहिनीहरूले आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर पक्कै पनि बसिसक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। यही एकाइ अन्तर्गतको अघिल्ला 2 पाठहरूमा भाइ बहिनीहरूले पृथ्वीको परिचय, पृथ्वीको उत्पत्ति कसरी भयो, त्योभन्दा अगाडि सूर्यको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि बुझिसक्नु भएको छ। त्यस्तै पृथ्वीको उत्पत्ति सूर्यको एक टुक्रा उछिटिएर पृथ्वी र अन्य ग्रहहरू बनेको भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। पृथ्वीका बाहिरी र भित्री 2 संरचनाहरू रहेको कुरा भाइ बहिनीहरूले त्यो पनि बुझिसक्नु भएको छ र बाहिरी संरचना भन्दा पहिला भाइ बहिनीहरूले भित्री संरचनाको कुरा बुझिसक्नु भयो। आज हामी पृथ्वीको बाहिरी संरचना कस्तो छ त भन्ने कुरा बाहिरी संरचना अन्तर्गत त्यो शीर्षक अन्तर्गत केन्द्रित रहेर छलफल गर्नेछौँ। एकपटक सम्झिनुहोस् त भाइ बहिनीहरू, पृथ्वीको भित्री संरचना कस्तो थियो? पृथ्वीको बाहिरपट्टि भाइ बहिनीहरूले बाहिरपट्टिको बोक्रोको त्यसको चौडाइ मोटाइ कति छ भन्ने कुरा पनि भाइ बहिनीहरूले हेरिसक्नु भएको छ र अत्यन्तै भित्रपट्टि केन्द्र भागमा केन्द्रमण्डलका रूपमा अत्यन्तै तरल अवस्थामा रहेको तातो धातुहरू पनि तरल अवस्थामा रहेको छ भन्ने कुरा पनि बुझिसक्नु भएको छ। अब भित्र त त्यस्तो रहेछ संरचना, अनि पृथ्वीको बाहिरको संरचना चाहिँ कस्तो होला भन्ने भाइ बहिनीहरूलाई पक्कै पनि खुल्दुली लागिरहेकै होला। तर बाहिरको संरचना हामीलाई सजिलो छ। भाइ बहिनीहरूले देख्नु भएकै कुरा हामीले बाहिरी बनोट अन्तर्गत चर्चा गर्ने हौँ, छलफल गर्ने हौँ। भित्रको कुरा चाहिँ हामीले पढेर बुझेर अनि मात्रै थाहा पाउने भयौँ भने बाहिरको बनोटको सन्दर्भमा चाहिँ हामीले अनुभव पनि गर्न सक्छौँ। एकपटक सम्झिनुहोस् त, हाम्रो पृथ्वीको बाहिरपट्टिको भागमा के छ? भाइ बहिनीहरूले सम्झिनु भएको छ। यहाँ हावा छ, पानी छ, जमिन छ, ढुङ्गा छ, माटो छ, वनस्पतिहरू छन्, मानिसहरू छन्, अन्य जीव जनावरहरू छन्। यी सबै पृथ्वीको बाहिरी बनोट अन्तर्गत पर्ने चिजवस्तुहरू हुन्। त विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो पाठ अन्तर्गत रहेर पृथ्वीको बाह्य र आन्तरिक संरचनाको बीच तुलना गरेर पनि हेर्नेछौँ। भाइ बहिनीहरूले आन्तरिक संरचना अथवा भित्री संरचना बुझिसक्नु भएको छ, तैपनि त्यो भित्री संरचना र बाहिरी संरचनाको तुलना पनि गरेर हेर्नेछौँ। त्यस्तै हामीले जमिनको भागलाई स्थलमण्डल अथवा लिथोस्फियर भनेर पनि त्यसलाई हामी बुझ्छौँ। त्यो जमिनको भाग कस्तो रहेछ त्यो कुरा पनि हामीले बुझ्छौँ। त्यस्तै जलमण्डल, जसलाई हामीले हाइड्रोस्फियर भन्छौँ, हाइड्रोस्फियरको कुरा पनि हामीले यही पाठ अन्तर्गत गर्छौँ। र पहिलो खण्डमा चाहिँ हामीले स्थलमण्डल अन्तर्गत महादेशहरू र ती महादेशहरूको विशेषता र ती महादेशहरूको अवस्थितिको कुरा पनि हामीले चित्रमा हेर्नेछौँ र त्यसका केही विशेषताहरू बुदागत रूपमा सुन्ने पनि छौँ। भाइ बहिनीहरूले ती बुदाहरू पक्कै पनि टिपोट गर्नका लागि तयार भएर बस्नु भएको छ। ल, अब हामी पृथ्वीको बनोटको सन्दर्भमा एउटा चित्र हेरौँ, एउटा चार्ट हेरौँ। पृथ्वीको बनोटको सन्दर्भमा एउटा चार्ट देखाउँछु भाइ बहिनीहरूलाई। यो चार्टको कुरा भाइ बहिनीहरूले अगाडि पनि हेरिसक्नु भएको छ। ल हेर्नुहोस् त, पृथ्वीका जम्मा 2टा तह हुँदा रहेछन्। एउटा चाहिँ बाहिरी तह र अर्को भित्री तह। भित्री तहको विषयमा भाइ बहिनीहरूसँग चर्चा गफगाफ भइसकेको छ, छलफल भइसकेको छ। अब चाहिँ बाहिरी तहको कुरा हेर्नुहोस् त। एउटा बाहिरी तहको तत्त्व वायुमण्डल भन्ने रहेछ। वायुमण्डल, वायु भनेको के होला त? वायु भनेको हावा अथवा ग्यास। भाइ बहिनीहरूले यो कुरा बुझ्नुभएको छ। त्यस्तै स्थलमण्डल, हामीले अघि जमिनको कुरा गरेका थियौँ नि। पृथ्वीको बाहिरपट्टि बाहिरी भागमा रहेको जमिनलाई हामी स्थलमण्डल भन्छौँ। अनि बाहिरपट्टिकै भागमा जलमण्डल पनि रहेको छ, पानीको भाग। भाइ बहिनीहरू एकपटक सम्झिनुहोस् त, पृथ्वीमा जमिनको भाग कति र पानीको भाग कति भनेर हामीले भनेका थियौँ? भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले सम्झिनु भएको छ पक्कै पनि। हामी यो कुरा पनि फेरि एकपटक दोहोऱ्याएर हेर्नेछौँ। अब भित्री सतह, पृथ्वीको भित्री तहमा के कस्ता संरचनाहरू छन्, त्यो तहको नामहरू के हुन्, कसरी बाँडिएको छ भित्री तहलाई भन्ने कुरा अगाडिको कुरालाई हामी सम्झ्यौँ। भित्री तहमा मध्यमण्डल वा मध्यवर्ती तह भनेर हामीले एउटा हेरेका थियौँ भने यो सबभन्दा मोटो तह र केन्द्रमण्डल भनेर हामीले अत्यन्तै भित्र मध्य भागकोलाई चाहिँ हामीले केन्द्रमण्डल भन्छौँ भनेर पनि हेरेका थियौँ। अब
आज हामी पृथ्वीमण्डल, पृथ्वीमा जलमण्डल र स्थलमण्डल, जमिन र पानीको भाग कति छ भन्ने कुरालाई फेरि एकपटक सम्झिन्छौँ है त। हेर्नुहोस् त, हामीले यो अगाडि हेरेको चित्र हो, यसमा जुन निलो भाग देख्छौँ हामी, त्यो निलो भाग चाहिँ पानी जनाउँछ निलो भागले भने, हरियो भागले जमिन जनाउँछ। हेर्दाखेरि कुन भाग बढी छ त? हेर्नुहोस् त, जमिनको भाग बढी छ कि पानीको भाग बढी छ? पक्कै पनि पानीको भाग बढी देखिन्छ है। हो, पृथ्वीमा पानीको भाग नै बढी छ र जमिनको भाग चाहिँ पानीको भागको तुलनामा कम छ। अब यसलाई हामीले पाई चार्टमा पनि हेरौँ त, वृत्त चित्रमा। यो चाहिँ जलमण्डल अथवा पानीको भाग। पानीको भाग कति प्रतिशत रहेछ त? हो, पानीको भाग चाहिँ 71% रहेछ। लगभग 2/3 अंश त जमिनको पानीको भाग नै रहेछ। अनि जम्मा 29% चाहिँ स्थलमण्डल अथवा जमिनको भाग रहेछ। पानीको भाग 71% र जमिनको भाग 29%। यसरी जमिन र पानीलाई कुल मिलाएर हामीले पृथ्वी भन्ने रहेछौँ। त्यो सँगसँगै वायुमण्डल पनि आउँछ भाइ बहिनीहरू। वायुमण्डलको कुरा पनि हामीले गरेका छौँ। तर वायुमण्डल, ग्यास अथवा हावा त यत्रतत्र फैलिएको हुन्छ। यसले त कुनै निश्चित भूभाग उघट्ने कुरा पनि रहेन। जमिनमाथि पनि वायुमण्डल हुन्छ अनि पानीमाथि पनि वायुमण्डल हुन्छ। त्यसकारण वायुमण्डल कति क्षेत्रफलमा फैलिएको छ त भनेर प्रश्न सोध्यो भने भाइ बहिनीहरूले के उत्तर दिनुहुन्छ त? पृथ्वीको सतह जति छ सबै 100% भनेको 100% मै वायुमण्डल त छ। जमिनमाथि पनि वायुमण्डल छ अनि पानीमाथि पनि वायुमण्डल छ। त्यसकारण त्यसको क्षेत्रफल चाहिँ सबै भागलाई वायुमण्डलले ओगटेको छ। अब हामी स्थलमण्डल वा भूमण्डलको कुरा गरौँ। जमिनको भाग, भाइ बहिनीहरूको वरिपरि पनि प्रशस्त जमिन छ है। त्यो जमिन पनि स्थलमण्डलकै एउटा सानो रूप हो। हाम्रो जग्गा जमिन छ भने त्यो जग्गा जमिनमा एक टुक्रा जग्गा, एउटा घडेरी, एउटा प्लट, एउटा कित्ता हामी जे भन्छौँ नि, त्यो चाहिँ हामीले हाम्रो हिसाबले जग्गालाई टुक्र्याएको हो, जमिनलाई टुक्र्याएको हो। तर प्राकृतिक रूपमै जमिन पानीबाट, पानीको भागबाट अलग भएर पनि बसेको छ। हामीले त्यो जमिनको एक टुक्रा जल मण्डल अथवा पानीको भागबाट छुट्टिएर बनेको जमिनको भागलाई हामीले जमिनको एक टुक्रा भन्छौँ। अब त्यो एक टुक्रालाई के भन्छौँ होला त? त्यसको नाम के होला? हेर्नुहोस् त, यो हामीले चित्रमा देखिरहेका छौँ। यो एक टुक्रा जमिन, यो अर्को टुक्रा, यो टुक्रा साना साना टुक्रा पनि छन्, ठुल्ठुला टुक्राहरू पनि छन्। यसरी चाहिँ जमिन र पानीको भागबाट छुट्टिएर पृथ्वीको धेरै टुक्राहरू भएका छन्। यसरी टुक्रा हुने जमिनको स्थलमण्डललाई टुक्रा टुक्रा गरेर हामीले अध्ययन गर्छौँ। त्यसलाई चाहिँ हामी महादेश भनेर भन्छौँ। हामीले अघि नै भन्यौँ, पृथ्वीको करिब 29% भाग पानीले ढाकेको छ भने बाँकी 71% भाग जमिनले ढाकेको छ। पृथ्वीको जमिनको भाग ठुला ठुला टुक्राहरूमा बाँडिएको छ। ती टुक्राहरूलाई महादेश भनिन्छ। हामीले अहिले भनेका थियौँ नि, जमिनको टुक्रा नै महादेश हो, जुन चाहिँ हाम्रो जग्गाको जस्तो सानो टुक्रा, हाम्रो एउटा गरा, एउटा घडेरी जस्तो होइन। यो चाहिँ ठुलो जमिनको हिस्सालाई हामी महादेश भनेर भन्छौँ। यस्ता महादेशहरू पृथ्वीमा कति छन् त? यस्ता महादेशहरू पृथ्वीमा कति छन् भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले पढिसक्नु भएको छ। अन्य कक्षाहरूमा पनि, अघिल्ला कक्षाहरूमा पनि भाइ बहिनीहरूले पढिसक्नु भएको छ। यो कुरा भाइ बहिनीहरूले पक्कै मिलाउनु भएको छ। पृथ्वीमा यस्ता 7वटा महादेशहरू छन्। ती महादेशको नाम म भाइ बहिनीहरूलाई देखाउँछु र भनेर पनि सुनाउँछु। भाइ बहिनीहरूले पनि यो कुरा चाहिँ जानिसक्नु भएको छ। हामी बसेको महादेश चाहिँ कुन हो? भाइ बहिनीहरूले भन्नुहोस् त। हो, हामी बसेको महादेश एसिया महादेश हो। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया र अन्टार्कटिका, यी चाहिँ जमिनका भागहरू, ठुल्ठुला जमिनका टुक्राहरू हुन्। यसलाई हामीले महादेश भन्यौँ। यसलाई एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, युरोप महादेश, अस्ट्रेलिया महादेश र अन्टार्कटिका महादेश भनेर हामीले यसको नामाकरण यसरी गरेका छौँ। अब हामी हरेक यी महादेशहरूलाई कहाँ छ भनेर पनि पत्ता लगाउँछौँ र यसका केही विशेषताहरू, मुख्य विशेषताहरूलाई पनि हेर्छौँ। भाइ बहिनीहरू टिपोट गर्नका लागि तयार भएर बस्नुहोस् है त। हेर्नुहोस् है, म एउटा भाइ बहिनीहरूलाई विश्वको मानचित्र देखाउँछु। यो हाम्रो पृथ्वी हो। यो पृथ्वीमा चाहिँ पृथ्वीको सम्पूर्ण भाग देखिएको छ। अझ भनौँ,
पृथ्वीको दुईटा गोलार्धलाई जोडेर हामीले एउटै पृथ्वी यसरी बनायौँ। हामीले एकातिरबाट मात्र हेर्दा त पृथ्वीको अर्को भाग त हामी देख्दैनौँ। त्यसकारण यो पृथ्वीको मानचित्र हो। पृथ्वी सबै पृथ्वीमा भएको भाग हामीले यसरी यो पृथ्वीको नक्सामा हेर्न सक्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरूले पढ्दै आउनुभएका विभिन्न महादेशहरू, एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया, अन्टार्कटिका, साउथ अमेरिका, नर्थ अमेरिका, यी भाइ बहिनीहरूले पढ्दै आउनुभएका महादेशका नामहरू हुन्। हेर्नुहोस् है त, यो एसिया महादेश जहाँ हामी रहेका छौँ, हाम्रो छिमेकी महादेश अफ्रिका र युरोप, हाम्रो छिमेकी महादेश युरोप पनि रहेछ। अनि हामीभन्दा अलिक पर उत्तर अमेरिका रहेछ। त्यस्तै दक्षिण अमेरिका उत्तर अमेरिकाको दक्षिणपट्टि पर्दो रहेछ। अनि यो हाम्रो छिमेकी अघि हामीले भनेको युरोप चाहिँ एसियासँगै जोडिएको रहेछ र अफ्रिका र एसिया लगभग नजिक नजिक रहेछन्। अफ्रिका, युरोप र एसिया लगभग नजिक नजिक रहेका महादेशहरू रहेछन्। त्यस्तै अस्ट्रेलिया चाहिँ अलिक टाढा रहेछ, छुट्टै। हेर्नुहोस् है, यो जमिनको भाग छुट्टै रहेछ। यो जुन रङ दिएको छ यो अस्ट्रेलिया महादेशको भाग हो। यो पनि अस्ट्रेलिया महादेशमा पर्दो रहेछ। यता यता साना साना टुक्रा पनि देखिन्छ हामीले, यो अस्ट्रेलिया महादेशमा पर्दो रहेछ। यो पहेँलो भाग चाहिँ एसिया महादेशमा पर्दो रहेछ। हाम्रो एसिया महादेशको सिमाना त अस्ट्रेलियासँग पनि जोडिएको रहेछ। हेर्नुहोस् त, यो अस्ट्रेलियाको आधा भाग चाहिँ अस्ट्रेलिया महादेशमा पर्ने रहेछ र आधा भाग चाहिँ एसिया महादेशमा पर्ने रहेछ। यसरी हामीले हाम्रो छिमेकी महादेशको कुरा गर्दै गर्दा हाम्रो अस्ट्रेलिया पनि छिमेकी महादेश पर्दो रहेछ, अलिक टाढा भए तापनि। अफ्रिका पनि हाम्रो छिमेकी महादेश पर्दो रहेछ र युरोप पनि हाम्रो छिमेकी महादेश पर्दो रहेछ। हामीभन्दा टाढा दक्षिण अमेरिका र उत्तर अमेरिका महादेशहरू पर्दा रहेछन्। अब हेर्नुहोस् त, अन्टार्कटिका भन्ने महादेश त यहाँ रहेछ। यो किन यस्तो सेतो दिएको होला? भाइ बहिनीले अनुमान गर्नुहोस् त, यसको रङ त सेतो छ। अरू फरक फरक रङ छन्, तर यसको सेतो रङ छ। सेतोले यो चाहिँ दक्षिणी ध्रुवमा रहेको महादेश हो र यो चाहिँ हिउँको रूपमा बरफको रूपमा रहेको महादेश हो। यो महादेशमा बरफै बरफ छ। यहाँको पानी बरफको रूपमा रहेको छ। अनि यहाँ मानिसहरूले कसरी घर बनाउँछन् होला, मानिसहरू कति बसेका होलान्, कस्ता मानिसहरू यहाँ बस्छन् होला, भाइ बहिनीहरूले यो विषयमा पनि सोच्दै गर्नु होला है। अब हामी हरेक महादेशको विषयमा एक एक गर्दै चर्चा गर्न अगाडि बढ्छौँ। सबैभन्दा पहिला हामीलाई कुन महादेशको बारेमा चर्चा गर्न, कुन महादेशको सम्बन्धमा चर्चा गर्दै हुन्थ्यो जस्तो लागेको छ भाइ बहिनीहरूलाई? पक्कै पनि हामी बसेकै महादेश, हामी बसेको एसिया महादेशकै विषयमा चर्चा गर्दा यसकै विषयमा जान्न भाइ बहिनीलाई अझ बढी मन लागेको होला। ठिकै छ, हामी एसिया महादेशकै विषयमा चर्चा गरौँ। ल, एसिया महादेशमा हामी बस्छौँ। एसिया महादेशको एउटा देश हो नेपाल। अब एसिया महादेश हामीले अघि भन्दै जाँदा एसिया महादेश चाहिँ यो हामीले भाइ बहिनीले गोलार्ध पनि हेरिसक्नु भएको छ है। गोलार्ध पृथ्वीका 4वटा गोलार्ध छन्। यो मध्य भागबाट यसलाई हामीले प्रधान मध्याह्न रेखा भनेका छौँ। यसलाई अङ्ग्रेजीमा प्राइम मेरिडियन पनि भनेर भनिन्छ। योबाट पूर्वतिरको भागलाई पूर्वी गोलार्ध र पश्चिमतिरको भागलाई पश्चिम गोलार्ध भनेर हामीले भनेका छौँ। त्यस्तै यो भाग जुन छ इक्वेटर, यसको भागको उत्तरपट्टिको भागलाई हामीले उत्तर गोलार्ध, उत्तरी गोलार्ध भनेका छौँ भने दक्षिणतिरको भागलाई दक्षिणी गोलार्ध भनेका छौँ। अब हेर्नुहोस् त, यो गोलार्धको हिसाबले हेरौँ, हाम्रो एसिया महादेश चाहिँ सम्पूर्ण रूपमा उत्तरी र पूर्वी गोलार्ध, पूर्वी उत्तर गोलार्धमा रहेछ। तर अलिकति भाग चाहिँ हाम्रो यो दक्षिण गोलार्ध, दक्षिण पश्चिम गोलार्धमा पनि, दक्षिण पूर्वी गोलार्धमा पनि रहेछ। दक्षिण पूर्वी गोलार्धमा थोरै भूभाग र उत्तर पूर्वी गोलार्धमा बढी भूभाग रहेको ठाउँ रहेछ। त्यस्तै युरोप पनि उत्तरी गोलार्धमा भएको यो महादेश रहेछ। तर यसको केही भाग चाहिँ, यो भाग चाहिँ उत्तरी पूर्वी गोलार्धमा परेको युरोप, केही भाग चाहिँ उत्तरी पश्चिमी गोलार्धमा पनि पर्दो रहेछ, यति भाग। र अफ्रिका चाहिँ यसो हेर्दा यो चाहिँ केन्द्र भागमा परे जस्तो देखिन्छ। यो दक्षिणी गोलार्ध पनि यसले भेटेको छ, पूर्वी गोलार्ध पनि भेटेको छ, उत्तरी गोलार्ध पनि भेटेको छ, पश्चिम गोलार्ध पनि भेटेको छ। तर यसले नभेटेको चाहिँ एउटा दक्षिणको पश्चिम गोलार्ध चाहिँ भेटेको छैन। यो चाहिँ 3वटा गोलार्धमा फैलिएको महादेश रहेछ। त्यसकारण यसलाई चाहिँ पृथ्वीको मध्य भागमा रहेको महादेश भनेर पनि भनिन्छ। अनि हेर्नुहोस् त, यो दक्षिण अमेरिका चाहिँ दक्षिणी गोलार्धको पश्चिमी गोलार्धमा, पश्चिमी दक्षिण गोलार्धमा रहेको रहेछ। र यसको केही भाग चाहिँ उत्तरी गोलार्धमा पनि देखिन्छ। अलिकति भाग उत्तरी गोलार्धसम्म पनि फैलिएको छ भने
यो उत्तर अमेरिका चाहिँ मात्रै उत्तर पश्चिम गोलार्धमा फैलिएको एक मात्र महादेश रहेछ। अस्ट्रेलिया पनि त्यसै गरी दक्षिण पूर्वी गोलार्धमा फैलिएको एक मात्र महादेश रहेछ। अनि अन्टार्कटिकाको त हामीले कुरा गर्नै परेन, यो चाहिँ दक्षिणी गोलार्धको मध्य भागमा पूर्व र पश्चिम दुवैतिर फैलिएको छ। यसरी हामीले हेऱ्यौँ, यो कुरा चाहिँ हामी हरेक महादेशको विषयमा यसका विशेषताहरूको कुरा गर्दा पनि यो कुरा सम्झिन्छौँ। भाइ बहिनीहरूले यो कहाँ कहाँ पर्छ भन्ने कुरा याद गर्दै गर्नुहोस् है त। अब हेर्नुहोस् है, हामी एसिया महादेशको कुरा गर्छौँ। एसिया महादेश हामी बसेको महादेश हो। एसिया महादेश हामीले अघि मानचित्र, विश्वको मानचित्रमा एसिया महादेश हेरेका थियौँ भने अहिले चाहिँ हामीले एसिया महादेशको मात्रै नक्सा हेरेका छौँ। यहाँ हेर्नुहोस् त, हाम्रो देश कहाँनिर छ भाइ बहिनीहरूले चिन्नुहोस् त। भाइ बहिनीहरूले चिनिसक्नु भएको छ, हाम्रो देश चाहिँ यहाँनिर नेपाल रहेको छ, हामी यहाँ छौँ, भारत यहाँ छ भने चीन यहाँ छ। हाम्रा दुईटा छिमेकी ठुल्ठुला छिमेकी देशहरू यहाँ छन्। भारतभन्दा पनि चीन त धेरै ठुलो देश रहेछ। यसरी भूगोल नै हेर्दा यो धेरै फैलिएको पनि रहेछ। नेपाल चाहिँ यी दुईटा देशको तुलनामा सानो यहाँ बिचमा रहेछ। अब हामीले एसिया महादेशका केही प्रमुख विशेषताहरूको कुरा गरौँ। पृथ्वीको धेरै भूभाग उत्तरी गोलार्धमा रहेको हो। अघि नै हामीले भन्यौँ एसियाको थोरै मात्रै दक्षिणी गोलार्धमा रहेको छ, दक्षिण पूर्वी गोलार्धमा रहेको छ। त्यस्तै क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो महादेश चाहिँ एसिया महादेश नै हो। संसारको सबैभन्दा ठुलो महादेशका बासिन्दा हौँ हामी। त्यसकारण पनि एसियामा हामी जन्मेका छौँ। यो संयोगका लागि हामीले गर्व महसुस गर्नुपर्छ र हाम्रो एसिया महादेश, आफ्नो देश, आफ्नो गाउँ, आफ्नो समाजलाई हामीले केही न केही योगदान दिनुपर्छ। त्यस्तै कुल भूभागको करिब 29.4% भूभाग यस महादेशले ओगटेको छ। यदि यो सबैभन्दा ठुलो महादेश भनेको कुनै पनि अरू महादेशले 29.4% पक्कै ओगटेको छैन। यो सबैभन्दा ठुलो महादेश हो। अरू महादेश योभन्दा थोरै क्षेत्रफल मात्रै ओगटेर फैलिएका छन्। यसलाई विषमताको महादेश भनिन्छ। हेर्नुहोस् है, विषमताको महादेश विषमता भनेको चाहिँ नमिल्दो कुरा के। यहाँ संसारको सबैभन्दा अग्लो सगरमाथा जुन हाम्रो देशमा पर्छ, सगरमाथा पनि यही देशमा रहेको छ। र संसारको सबैभन्दा होचो भाग जसलाई मृत सागर अथवा डेड सी पनि भनिन्छ, त्यो भाग पनि यही महादेशमा रहेको रहेछ। अब हेर्नुहोस् त, यो विषमता, यो उल्टो कुरा भएन। सबैभन्दा अग्लो ठाउँ पनि यही छ र सबैभन्दा होचो ठाउँ पनि यही छ हो। त्यसकारण यसलाई विषमताको महादेश भनिन्छ। यति मात्रै होइन, यहाँको हावापानी, यहाँ बस्ने मानिसहरूको जनजीवन, यी धेरै कुराहरू चाहिँ एक अर्कासँग नमिल्दा पनि छन्। त्यसकारण यहाँ ठुलो भूभाग र फरक खालका व्यक्तिहरू, फरक खालको हावापानी, फरक खालको जनजीवन रहने भएका कारणले पनि यो महादेशलाई चाहिँ विषमताको महादेश भनेर चिनिन्छ। यहाँ जम्मा 51वटा देशहरू रहेका छन्। यहाँ देशहरू भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। यी देशहरू सबै एसिया महादेशमा पर्ने देशहरू हुन् र यी सम्पूर्ण देशहरूको सङ्ख्या 51 रहेको छ। यसमा कुनै ठुला, कुनै साना, कुनै नेपालभन्दा पनि साना देशहरू पनि होलान्, कुनै निकै ठुला, धेरै ठुला देशहरू पनि होलान्। यी सम्पूर्ण देशहरू जोडेर जम्मा 51वटा देशहरू एसिया महादेशमा पर्दछ। अब हामी अफ्रिका महादेशको कुरा गरौँ। यो अफ्रिका महादेश हामीले अघि के भनेका थियौँ, यो चाहिँ मध्य भागमा रहेको महादेश हो। पृथ्वीको मध्य भागमा रहेको महादेश अफ्रिका महादेश हो। यसका पनि केही विशेषताहरूको विषयमा हामी चर्चा गर्छौँ। हेर्नुहोस् है, यो अफ्रिका महादेश भयो, यो अफ्रिका महादेशको नक्सा भयो। यहाँ कतिवटा देश छन् भाइ बहिनीहरूलाई म त्यो पनि भन्छु। हेर्नुहोस् है त, अफ्रिका महादेश क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश रहेछ। एसिया पहिलो रहेछ र एसिया पछि दोस्रो ठुलो चाहिँ अफ्रिका रहेछ। विश्वको कुल भूभागको 20.2% भूभाग यस महादेशले ओगटेको छ। एसियाले 29.4% भूभाग ओगटेको थियो भने अफ्रिकाले चाहिँ 20.2% भूभाग ओगटेको रहेछ। लगभग 9% भूभाग कम ओगटेको रहेछ एसियाको तुलनामा। अनि पृथ्वीको करिब मध्य भागमा रहेको महादेश हो यो भनेर त हामीले अघि नै भनिसकेका छौँ। महादेशमा जम्मा 54वटा देशहरू रहेका छन्। एसिया महादेशमा 51वटा देशहरू मात्रै थिए। यो सानो भए तापनि यहाँ चाहिँ देशहरूको सङ्ख्या चाहिँ अझै धेरै रहेछ। यहाँ 54वटा देशहरू रहेछन्। अघि हामीले हेर्दा चीन र भारतलाई ठुल्ठुला मुलुक मानेका थियौँ, ठुल्ठुला मुलुकहरू थिए एसियामा, तर त्यति ठुलो देशहरू चाहिँ हामीले यो नक्सामा देख्दैनौँ। त्यसकारण पनि अफ्रिकामा देशहरूको सङ्ख्या धेरै छ। अनि अफ्रिका पृथ्वीको मध्य भागमा रहेको हुँदा
यहाँ चाहिँ अत्यन्तै गर्मी खालको हावापानी पाइन्छ र यो गर्मी खालको हावापानी भएको कारणले यहाँ चाहिँ मानिसहरूको जीवन पनि त्यति सरल छैन र यसलाई चाहिँ अरू महादेशहरूको तुलनामा यसलाई अविकसित अथवा कम विकसित महादेश भनेर पनि चिनिन्छ। यहाँ चाहिँ खेतीपाती गर्ने कुरा, अन्य जनजीवन जीविका चलाउने कुराहरूमा ज्यादै कष्टकर छ भनेर भनिन्छ हावापानीका कारणले। त्यसकारण यो अफ्रिका महादेशलाई अलिकति कम विकसित महादेश भनेर चिनिन्छ। अब हामी उत्तर अमेरिका महादेश अन्तर्गत पर्ने केही यसका विशेषताहरूको विषयमा चर्चा गरौँ। अब हेर्नुहोस् है, हामीले उत्तर अमेरिकाको नक्सा यो भयो। हामीले अघि हेर्दै गरेको उत्तर अमेरिका, युरोप र एसिया पछाडि उत्तर अमेरिका आयो भनेपछि यो पक्कै पनि यो चाहिँ विश्वको कतिौं ठुलो देश, कतिौं ठुलो महादेश होला त भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। ल, क्षेत्रफलका हिसाबले यो विश्वको तेस्रो ठुलो महादेश हो। पक्कै पनि यसको क्षेत्रफल 20% भन्दा कम क्षेत्रफल यसले ओगटेको हुनुपर्छ, होइन त भाइ बहिनीहरू? हो। यसले विश्वको कुल भूभागको जम्मा 16.9% भूभाग मात्र ओगटेको छ। यो विश्वको तेस्रो ठुलो महादेश हो र यस महादेशमा रहेका देशहरूको जम्मा सङ्ख्या 23 मात्रै रहेको छ। हामीले अघि 51 पढ्यौँ, त्यस्तै 54 देशहरू पढ्यौँ। यहाँ चाहिँ जम्मा 23वटा देशहरू मात्रै उत्तर अमेरिकामा रहेका छन्। र हामीले धेरै नाम सुनेको संयुक्त राज्य अमेरिका अथवा हामीले अमेरिका मात्रै भन्छौँ नि, त्यसलाई अथवा युएस पनि भन्छौँ, त्यो अनि निकै हामीले आफन्तहरू पनि जानुभएको सुनिने अर्को देश क्यानाडा, अमेरिका जस्ता विश्वमा नाम चलेका देशहरू पनि यो महादेशमा पर्छन् र यो महादेश चाहिँ विकासको हिसाबले अलिक अगाडि बढेको महादेश पनि हो। अब हामी दक्षिण अमेरिकाको कुरा गरौँ। दक्षिण अमेरिका पनि एउटा अमेरिकन महादेश। हामीले दुईटा अमेरिकाको कुरा गऱ्यौँ, एउटा उत्तर अमेरिका, एउटा दक्षिण अमेरिका। उत्तर अमेरिका पृथ्वीको उत्तरी गोलार्धमा रहेको रहेछ, दक्षिण अमेरिका दक्षिणी गोलार्धमा रहेको रहेछ र यो दक्षिण अमेरिकाको नक्सा हो भाइ बहिनीहरू। दक्षिण अमेरिकाको नक्सा यसो भाइ बहिनीहरूले अन्दाज गर्नुभयो भने यो भारतको नक्सासँग कता कता मिल्न जान्छ है। तर यो चाहिँ भारत एउटा देश भयो, दक्षिण अमेरिका चाहिँ एउटा महादेश भयो। यसका पनि केही विशेषताहरू हेरौँ है त। यो महादेश क्षेत्रफलका हिसाबले चौथो ठुलो महादेश हो। हामीले तेस्रो ठुलो महादेश उत्तर अमेरिकालाई भनेका थियौँ भने यो चाहिँ चौथो ठुलो महादेश हो। यसले विश्वको कुल भूभागको जम्मा 11.7% मात्रै भूभाग ओगटेको छ। उत्तर अमेरिकाले कति ओगटेको छ भनेर हामीले भर्खरै हेऱ्यौँ। हो, उत्तर अमेरिकाले 16.9% भूभाग ओगटेको छ भने दक्षिण अमेरिकाले चाहिँ 11.7% मात्रै भूभाग ओगटेको रहेछ। यो पृथ्वीको पश्चिमी गोलार्धमा रहेको छ। पश्चिमी र दक्षिणी गोलार्धमा रहेको यो महादेश हो। पृथ्वीको पश्चिम दक्षिण गोलार्धमा रहेको छ। यस महादेशमा संसारको सबैभन्दा लामो पर्वत श्रेणी जुन चाहिँ धेरै प्रचलित प्रख्यात पनि छ, जसलाई एन्डिज पर्वत श्रेणी भनेर भनिन्छ। त्यो एन्डिज पर्वत श्रेणी पनि यही दक्षिण अमेरिका महादेशमा पर्छ। हाम्रो नेपालमा पनि पर्वत श्रेणी छ, त्यसलाई हामीले अङ्ग्रेजीमा माउन्टेन रेन्ज भन्छौँ र त्यहाँ पनि पर्वत श्रेणी छ। त्यो चाहिँ विश्वको सबैभन्दा ठुलो पर्वत श्रेणी हो। त्यो चाहिँ एन्डिज माउन्टेन रेन्जको रूपमा हामी चिन्छौँ। त्यो माउन्टेन रेन्ज अथवा पर्वत श्रेणी पनि त्यही महादेशमा रहेको छ। जम्मा यस महादेशमा त जम्मा 12वटा मात्रै देशहरू रहेछन्। हामीले सबैभन्दा बढी देश भएको महादेश कुन भन्यौँ त? अघि हामीले 54वटा देश भएको महादेश पनि भनेका थियौँ है। त्यो 54वटा देश भएको महादेशको नाम भाइ बहिनीहरूले याद गर्दै गर्नु होला। यसमा जम्मा 12वटा मात्रै देशहरू रहेका छन्। अब हामी युरोप महादेशको कुरा गरौँ। युरोप महादेशको यो नक्सा भयो। युरोप महादेशको नक्सा, यो युरोप महादेशको नक्सा कता कता घोडा यता फर्केर कुद्दै गरे जस्तो पनि देखिन्छ है। यो तल खुट्टा टेकिरहे जस्तो, त्यस्तो पनि भान भाइ बहिनीहरूलाई हुन्छ। मलाई चाहिँ त्यस्तो लागेको, यो घोडा कुद्दै गरेको छ कि जस्तो पनि देखिन्छ। अब हेर्नुहोस् है, यो युरोप महादेश चाहिँ क्षेत्रफलका हिसाबले दोस्रो सानो महादेश रहेछ। दोस्रो सानो भनेको छैटौँ ठुलो। दोस्रो सानो भनेको छैटौँ ठुलो। अब हामीले दोस्रो सानो महादेश भन्यौँ भने सानो, सबैभन्दा सानो महादेश त अझै आउनै बाँकी छ होइन विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ, यो क्षेत्रफलको हिसाबले दोस्रो सानो महादेश भयो। यसले विश्वको कुल भूभागको करिब 7% भूभाग मात्र ओगटेको छ। पृथ्वीको उत्तरी गोलार्धमा रहेको यो युरोप महादेश हाम्रो छिमेकी महादेश पनि हो।
यस महादेशमा रहेका देशहरूको जम्मा सङ्ख्या चाहिँ 44 रहेको छ। हेर्दाखेरि जम्मा यसले 7% भूभाग मात्रै ओगटेको छ, तर देशहरूको सङ्ख्या त धेरै रहेछ। यसमा देशहरूको क्षेत्रफल, यहाँ रहेका देशहरूको क्षेत्रफल पक्कै पनि साना साना देशहरू यहाँ होलान्, नत्र त यति धेरै सङ्ख्यामा देशहरू हुन नपर्ने हो। यसरी हेर्दा पनि हामी देख्छौँ यो स्विडेन, नर्वे, फिनल्यान्ड यी देशहरू चाहिँ अलिक ठुला जस्तो देखिन्छ। अरू देशहरू चाहिँ तुलनात्मक रूपमा साना साना देशहरू छन्। स्पेन पनि यहाँ ठुलो जस्तो देखिन्छ। यी यहाँ रहेका 44 वटा देशहरू हुन्। अब हामी अर्को महादेशको कुरा गरौँ, त्यो चाहिँ अस्ट्रेलिया महादेश हो। अस्ट्रेलिया महादेशको कुरा गर्दा अस्ट्रेलिया त भाइ बहिनीहरूले एकदम नाम सुन्नुभएको महादेश हो है। अस्ट्रेलियामा हाम्रा दाजु दिदीहरू, आफ्नो परिवारका आफन्तहरू धेरै पढ्न पनि जानुहुन्छ। यो अस्ट्रेलिया महादेश चाहिँ आफैमा एउटा देश पनि रहेछ। अस्ट्रेलिया महादेश पनि भन्छौँ र हामीले पढ्न जाने ठाउँ कहाँ हो भन्दा अस्ट्रेलिया पनि भन्छौँ। अस्ट्रेलिया आफैमा देश र आफैमा महादेश पनि रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो अस्ट्रेलियाको नक्सा हो। यो अस्ट्रेलियालाई वेस्टर्न अस्ट्रेलिया, साउथ अस्ट्रेलिया, नर्दर्न अस्ट्रेलिया, त्यस्तै क्विन्सल्यान्ड, न्यू साउथ वेल्स भनेर यी विभिन्न नामले चिनिन्छ। यो चाहिँ अस्ट्रेलियाको नक्सा हो। यो अस्ट्रेलियाको विशेषताहरू के कस्तो छन् त, म त्यो पनि भाइ बहिनीहरूलाई देखाउँछु है त। यो क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महादेश रहेछ। अब हेर्नुहोस् है, हाम्रो देशबाट, हाम्रो गाउँ समाज आफन्तहरूबाट धेरै मानिसहरू पढ्नका लागि अस्ट्रेलिया जानुहुन्छ। हामी संसारको सबैभन्दा ठुलो महादेश र अस्ट्रेलिया संसारको सबैभन्दा सानो महादेश। हामी सबैभन्दा ठुलो महादेशबाट सबैभन्दा सानो महादेशमा पढ्न गइरहेका रहेछौँ है। मैले यो सन्दर्भको लागि भाइ बहिनीहरूलाई यो कुरा सम्झन सजिलो होस् भनेर सुनाएको मात्रै हो है त। यसले विश्वको कुल भूभागको करिब 5.9% भूभाग मात्र ओगटेको छ। करिब 6% भूभाग अस्ट्रेलियाले ओगटेको देखिन्छ। अनि पृथ्वीको दक्षिणी गोलार्धमा रहेको यो अस्ट्रेलिया एउटा छुट्टै देश पनि हो भनेर मैले भाइ बहिनीहरूलाई भनिसकेको छु। र यो महादेशलाई चाहिँ क्याप्टेन कुक भन्ने एकजना व्यक्तिले खोजी गरेर पत्ता लगाएका हुन्। यहाँ मानिसहरू त बस्थे पहिला पनि, तर यो महादेश छ भनेर, यो ठाउँ छ भनेर अरू त्योभन्दा बाहिरतिरका मानिसहरूलाई जानकारी पत्ता थिएन। त्यो जानकारी गराउने व्यक्ति चाहिँ क्याप्टेन कुक भन्ने व्यक्ति हुन्, जसले यो नयाँ ठाउँ पत्ता लगायो, यहाँ पनि मानिसहरू बस्दा रहेछन्, यहाँ पनि बस्ने ठाउँ रहेछ भनेर पत्ता लगाएको महादेश हो यो। यस महादेशमा जम्मा 14वटा देशहरू रहेका छन्। अस्ट्रेलिया आफैमा एउटा देशको नाम पनि अस्ट्रेलिया हो भने अस्ट्रेलिया महादेशभित्र चाहिँ अस्ट्रेलिया लगायत अन्य 14वटा देशहरू पनि रहेका छन्। अब हामीले एउटा मात्रै महादेशको विषयमा चर्चा गर्नु छ। त्यो महादेशको म भाइ बहिनीहरूलाई चित्र देखाउँछु र त्यो नक्सा देखाउँछु र त्यो नक्सामा भाइ बहिनीहरूले अनुमान गर्नुपर्छ। हेर्नुहोस् त, यो नक्सा त अहिलेसम्म हेरेको भन्दा छुट्टै खालको नक्सा छ। यसमा कुनै देशको नाम पनि देखिँदैन र यहाँ यो सेतो भाग पनि देखिएको छ। हामीले सुरुमै भनेका थियौँ नि, यो एन्टार्कटिका भन्ने महादेश हो। यो महादेशको रङ हामीले सेतो देखेका छौँ। यहाँ चाहिँ हिउँले ढाकिएको हुन्छ। यो विश्वको, यो पृथ्वीको दक्षिणी ध्रुवमा रहेको छ भनेर हामीले भन्यौँ। यो दक्षिणी ध्रुवको वरिपरि फैलिएको छ भनेर भन्यौँ। अनि यहाँ मानिसहरू चाहिँ कति बस्छन् होला त? ती मानिसहरू कस्ता प्रकारका होलान्? यति हिउँमा बस्न सक्ने मानिसहरू? त्यो कुरामा भाइ बहिनीहरूलाई मैले त्यो कुरा पनि भन्नुपर्ने छ। यसको अन्य विशेषताहरूको विषयमा कुरा गरौँ अनि त्यो कुरा म भाइ बहिनीहरूलाई सुनाउँछु है त। हेर्नुहोस् है त, क्षेत्रफलका हिसाबले यो 5औं ठुलो महादेश चाहिँ रहेछ है। क्षेत्रफलका हिसाबले 5औं ठुलो महादेश। हामीले अघि पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दै अनि दोस्रो सानो महादेश भनेका थियौँ, अनि सबैभन्दा सानो महादेश भनेर अस्ट्रेलियालाई भनेका थियौँ। अब यो चाहिँ 5औं ठुलो महादेश रहेछ। हामीले यसलाई अन्तिममा किन पढ्यौँ होला भन्ने कुरा भाइ बहिनीहरूले पक्कै अनुमान गर्दै गर्नुभएको होला। यसले विश्वको कुल भूभागको करिब 8.95% भूभाग ओगटेको छ। धेरै ठुलो क्षेत्रफल पनि यो अरू महादेशहरूभन्दा पनि ठुलो महादेश भएको कारणले यसले बढी क्षेत्रफल ओगटेको कुरा त हामीले हेरिहाल्यौँ। यो पृथ्वीको दक्षिणी ध्रुवमा रहेको छ र यो महादेश सबैभन्दा पछि पत्ता लागेको महादेश हो। किन पछि पत्ता लागेछ त भन्दा वैज्ञानिक अनुसन्धानका लागि मात्रै यो महादेश उपयुक्त छ। यहाँ मानिसहरूको बसोबास छैन। यहाँ मानिसहरू बसोबास गर्न सक्ने अवस्था नै छैन। यहाँ चाहिँ अत्यन्तै चिसो हावापानी छ, सधैँभरि हिउँ जमिरहन्छ र यो ध्रुवीय स्थान भएका कारणले यहाँ मानिसहरू बस्ने खालको वातावरण, हावापानी केही छैन। र यहाँ चाहिँ मानिसहरूले विभिन्न सामुद्रिक घटनाहरू,
त्यस्तै ती समुद्रका विशेषताहरू, हिउँले ढाकेर भएको ठाउँमा हुने विभिन्न क्रियाकलापहरूको विषयमा अध्ययन गर्नका लागि, वैज्ञानिक अनुसन्धान गर्नका लागि मात्रै मानिसहरू केही समय गएर, फेरि एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ पक्कै यो ठाउँमा जान त, त्यसकारण ती मानिसहरू केही समय गएर फर्किनका लागि मात्रै जान्छन्। हामीले अहिलेसम्म 7वटा महादेशको कुरा गऱ्यौँ। 7वटा महादेशमा हामीले अन्टार्कटिका भन्ने मात्रै एउटा यस्तो महादेश, एन्टार्कटिकाको एउटा विशेषता अरूभन्दा छुट्टै पत्ता लगायौँ। त्यो भनेको यो चाहिँ महादेश भयो, तर यहाँ मानिसहरूको बसोबास चाहिँ हुँदो रहेनछ। र सबैभन्दा ठुलो महादेश एसिया रहेछ। हो, अब यस्तै कुराहरूलाई समेटेर भाइ बहिनीहरूलाई मैले एउटा यहाँ अभ्यासका लागि प्रश्न पनि राखेको छु। मैले यहाँ प्रश्नहरू भाइ बहिनीहरूलाई देखाइ पनि सकेँ। अब भाइ बहिनीहरूले यसको उत्तर भन्नुपर्छ। भाइ बहिनीहरूलाई अभ्यासका लागि यो प्रश्न मैले यहाँ राखेको छु। प्रश्न नम्बर 1 मा पृथ्वीको जमिनको भागलाई के भनिन्छ भन्ने खाली ठाउँ रहेको छ। भाइ बहिनीहरूले जमिनको भागलाई के भनिन्छ त? म भाइ बहिनीहरूलाई अलिकति थोरै अनुमान गर्न सजिलो होस् भनेर केही कुरा भन्छु पनि। पानीको भागलाई चाहिँ जलमण्डल भनिन्छ भने जमिनको भागलाई चाहिँ के भनिन्छ होला? भाइ बहिनीहरूले त्यसलाई लेख्दै गर्नुहोस् है। र प्रश्न नम्बर 2, पृथ्वीमा कतिवटा महादेशहरू छन्? यो त भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। पृथ्वीमा कतिवटा महादेश छन्? एउटा महादेशमा चाहिँ मानिसहरूको बसोबास छैन नि फेरि, त्यो पनि भाइ बहिनीहरूले सम्झिराख्नु भएको छ। प्रश्न नम्बर 3, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महादेश, यो त भाइ बहिनीहरूले पक्कै अनुमान गरिसक्नु भएको छ। कुन महादेश हो भन्ने कुरा। यो महादेश चाहिँ क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महादेश हो। कुन महादेश चाहिँ क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महादेश हो? भाइ बहिनीहरूले अनुमान गर्नुहोस् है। मानव बसोबास नभएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यो त हामीले भर्खरै छलफल गरेको कुरा भयो। भाइ बहिनीहरूलाई म उत्तर पनि देखाउँछु है त। पृथ्वीको जमिनको भागलाई स्थलमण्डल भनिन्छ। जमिनको भाग स्थलमण्डल हो र पानीको भाग चाहिँ जलमण्डल हो। पृथ्वीमा जम्मा 7वटा महादेशहरू रहेका छन्। भाइ बहिनीहरूले 7वटै महादेशहरूको नाम भन्न सक्नुहुन्छ त? एकपटक कोसिस गर्नुहोस् त। ल, एसिया, हजुर एसिया, युरोप, भन्नुहोस् त, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, एन्टार्कटिका। भाइ बहिनीहरूले मिलाउँदै जानु भएको छ। यसै गरी 7वटै महादेशहरूको नाम भाइ बहिनीहरूले पनि याद गर्दै जानु होला। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महादेश पक्कै पनि हामी रहेकै महादेश एसिया महादेश हो। अस्ट्रेलिया क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महादेश हो। अब हेर्नुहोस् है, एसिया सबैभन्दा ठुलो महादेश र अस्ट्रेलिया सबैभन्दा सानो महादेश। अनि मानव बसोबास नभएको महादेश भनेर चाहिँ कुनलाई चिनिन्छ? त्यो पनि भाइ बहिनीहरूले अनुमान गर्नु भएको छ। त्यो चाहिँ एन्टार्कटिका भन्ने महादेश हो। त्यो भर्खरै हामीले छलफल गऱ्यौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले स्थलमण्डल अन्तर्गत पृथ्वीको आन्तरिक र बाह्य संरचनाको फरकको कुरा पनि गऱ्यौँ। आन्तरिक अथवा भित्री संरचनालाई हामीले अगाडिकै पाठमा छलफल गरिसकेका थियौँ भने आज चाहिँ बाह्य संरचनामा केन्द्रित रहेर त्यसमाथि पनि बाह्य संरचनामा पनि जलमण्डल, स्थलमण्डल र वायुमण्डल हुने रहेछन्। ती 3वटा मण्डलहरूमध्ये आज हामीले स्थलमण्डलको सन्दर्भमा मात्रै केन्द्रित रहेर छलफल गऱ्यौँ। र स्थलमण्डल अन्तर्गत पनि हामीले जम्मा जमिनको भाग चाहिँ 29% रहेछ। त्यो 29% जमिनको भागमा 7वटा विभिन्न महादेशहरू रहेछन् भन्ने कुरा बुझ्यौँ। ती 7वटा महादेशहरूमा कुनै महादेशहरू अत्यन्तै ठुला रहेछन्, कुनै महादेशहरू अत्यन्तै साना पनि रहेछन्, कुनै महादेश साना भइकन पनि देशहरूको सङ्ख्या धेरै रहेछ, कुनै महादेश ठुला भइकन पनि देशको सङ्ख्यै रहेनछ, मानिसहरूको बसोबास नै रहेनछ, र कुनै महादेश चाहिँ अत्यन्तै त्यहाँको जनजीवन अत्यन्तै कठिन रहेछ, कम विकसित रहेछन् भने कुनै महादेशहरू चाहिँ अत्यन्तै धेरै विकसित पनि रहेछन्। कुनै महादेशमा चाहिँ विकासको चरण, विकासको तह अत्यन्तै माथि रहेछ भने कुनै महादेश चाहिँ विकासका हिसाबले पछि परेका पनि रहेछन्। र एउटै महादेशभित्र पनि कुनै देशहरू कमजोर पनि हुन्छन् आर्थिक हिसाबले, विकासका हिसाबले पछि पनि परेका हुन्छन् भने कुनै देशहरू चाहिँ विकासका हिसाबले अगाडि बढेका पनि हुन्छन्। यसरी हेर्दा समग्रमा हामीले 7वटा महादेशहरूमध्ये हामी विश्वको सबैभन्दा ठुलो एसिया महादेशमा बस्ने रहेछौँ र संसारको सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया रहेछ र मानव बसोबास नै नभएको महादेश चाहिँ
एन्टार्कटिका महादेश रहेछ भन्ने कुरासम्म हामीले हेऱ्यौँ। अब हामीले भोलिको पाठमा पृथ्वीको बाह्य संरचना अन्तर्गत अन्य जलमण्डल र वायुमण्डलको विषयमा पनि केन्द्रित रहेर छलफल गर्छौँ। आजलाई यति नै। हस्, नमस्कार।